रूपमा चाहिँ 15 नम्बरको आउँछ र हामीले बुझ्नुपर्ने कुरा के हो भने यो कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेको के हो, यसभित्र हामीले कुन टपिकहरुलाई कुन कुराहरुलाई हामी यसमा कभर गर्छौं भन्दाखेरि यसभित्र हामीले गर्नुपर्ने कुराहरु के छ भने यो यसको हामीले मिनिङका कुराहरु, यसको अब्जेक्टिभ्स, इम्पोर्टेन्स वा इम्प्लिकेसन इन म्यानेजमेन्ट डिसिजन है, इम्प्लिकेसन इन म्यानेजर डिसिजन, कुराहरु। त्यसैगरी यसभित्र हामीले चाहिँ यो विभिन्न खालको चाहिँ कस्ट भोल्युम प्रॉफिट एनालाइसिसको रिलेसनशिप, कस्ट भोल्युम अनि प्रॉफिटको के त भन्दाखेरि रिलेसनशिप, अनि त्यसैगरी यसभित्र हामीले यो बीईपी ब्रेक इभन पोइन्टहरु, त्यसैगरी मार्जिन अफ सेफ्टीका कुराहरु, अनि डिजायर्ड सेल्स, डिजायर्ड प्रॉफिट टु गेट अथवा चाहिँ डिजायर्ड अथवा चाहिँ हाम्रो एक्सपेक्टेड सेल्स टु गेट डिजायर्ड प्रॉफिटका कुराहरु निकाल्नु पर्ने हुन्छ। र यसलाई हामी के भन्छौं भन्दाखेरि यो कन्डिसन चाहिँ एप्लाई हुन्छ यसमा, जस्तै कि तपाईको फर सिंगल प्रोडक्ट र फर चाहिँ प्रोडक्ट मिक्स को लागि हुन्छ, दुईटा कन्डिसन आउँछ यसमा। त्यसै कारणले गर्दाखेरि चाहिँ यो यसै हाम्रो डिटर्मिनेसन अफ बीईपी निकाल्ने, मार्जिन अफ सेफ्टी निकाल्ने, मार्जिन अफ सेफ्टी निकाल्ने, त्यसैगरी चाहिँ अर्को एक्सपेक्टेड सेल्सहरु निकाल्ने, एक्सपेक्टेड सेल्स निकाल्ने इन चेन्जिङ सिचुएसनमा। यो निकालिन्छ। त्यसैगरी चाहिँ अर्को हाम्रो एक कन्डिसन के हुन्छ भन्दाखेरि यो सीबीपी एनालाइसिस और अनसर्टेनिटी कन्डिसन भनेको यो प्रोबेबिलिटी दिएको कन्डिसन, यो प्रोबेबिलिटी दिएको कन्डिसनमा हामीले यो फेरि गर्नुपर्ने हुन्छ। प्रोबेबिलिटी दिएको कन्डिसनमा पनि हामीले यहाँनिर चाहिँ जे यसभित्र पढ्नुपर्ने कुराहरु भनेको के हो भन्दाखेरि यो प्रोबेबिलिटी गिवन कन्डिसन हुन्छ र यसमा हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो कि यो नर्मल डिस्ट्रिब्युसनको उपयोग गरेर प्रोबेबिलिटी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। प्रोबेबिलिटी अनि त्यसैगरी चाहिँ अर्को हाम्रो लिनियर प्रोग्रामिङ भन्ने हुन्छ। त्यो लिनियर प्रोग्रामिङ पनि यसै पढ्छौं। लिनियर प्रोग्रामिङ प्रॉफिट लाभ प्राइस म्याक्सिमाइज गर्नलाई वा अप्टिमाइज गर्नलाई चाहिँ हाम्रो लिनियर प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। यति टपिकहरु चाहिँ भित्र कभर गर्नुपर्ने हुन्छ। अब यसभित्र पढ्नुपर्ने टपिकहरु चाहिँ अब स्टेट फिक्स कस्टहरु आएको कन्डिसनमा कसरी चाहिँ यसलाई हामीले हेर्ने हैन, त्यो स्टेट फिक्स कस्टको कन्डिसन पनि हेर्छौं। स्टेट फिक्स कस्ट यति नै हो यसमा चाहिँ। अनि तपाईको के हुन्छ भने एउटा चाहिँ सीपीपी एनालाइसिस गर्दाखेरि चाहिँ त्यो भन्दा एउटा चाहिँ तपाईको एउटा सिंगल प्रोडक्ट लागि हुन्छ, सिंगल प्रोडक्ट, एउटा चाहिँ हाम्रो प्रोडक्ट मिक्सको लागि प्रोडक्ट। यति कन्डिसनहरु हामीले पढ्नुपर्ने, यो टपिक भित्र पढ्नुपर्ने कन्डिसनहरु यति नै हुन्। र यसमा इम्पोर्टेन्ट भनेको तपाईको के छ भने यो सीपीपी एनालाइसिस फर अनसर्टेनिटी यो टु फाइन्ड द प्रोबेबिलिटी भन्ने कुरा धेरै पटक आइरहेको छ र यो धेरै पटक आइरहेको
र अर्को चाहिँ लिनियर प्रोग्रामिङ पनि धेरै पटक आइरहेको। यो चाहिँ अरू चाहिँ तपाईँको कन्सेप्ट मात्र लिने हो, अरू कन्सेप्टको कुराहरू होइन निकाल्ने, अरूभित्र पनि निकाल्नु पर्ने हुन्छ यी कुराहरू, बिपी, मार्जिन अफ सेफ्टी अनि एक्सपेक्टेड सेल्सहरू अरू यो चाहिँ यो टपिकभित्र यो भित्र पनि निकाल्नु पर्ने हुन्छ। तर मेनली चाहिँ यो टपिकहरू पढेपछि बल्ल यो टपिकभित्र हामी पढ्छौँ। अब हामी चाहिँ यो सुरु गर्छौँ पहिला सुरुमा कस्ट भोल्युम प्रोफिट एनालाइसिसको मिनिङ वा डेफिनेसन। यति टपिकहरू चाहिँ हामीले भित्र कभर गर्नुपर्ने। अब यसको मिनिङको रूपमा हामी के बुझ्न सक्छौँ भन्दाखेरि कस्ट भोल्युम प्रोफिट एनालाइसिस भनेको यसले के गर्छ भन्दाखेरि examines the behavior of cost, sales and profit. Examines the behavior of cost, sales and profit in change of sales price, basically output by activity level, basically cost price, etc. in a given time period. In a given time period and capacity. Like के भन्छ भने certain time period र capacity मा सुरुमै उल्लेख गरिएको capacity मा अथवा यसलाई रेन्ज अफ क्यापासिटी को हिसाबले पनि लिन सक्छ। यसलाई क्यापासिटी र टाइम पिरियड को हिसाबमा सेल्स प्राइस, आउटपुट, कस्ट जस्ता फ्याक्टरमा आएको चेन्जबाट कस्ट, सेल्स र प्रोफिटमा कस्तो असर पर्छ र कस्तो खालको चेन्जहरू देखिन्छ भन्ने कुराको अध्ययन चाहिँ कस्ट प्रोफिट भोल्युम अथवा कस्ट भोल्युम प्रोफिट एनालाइसिसबाट थाहा हुन्छ। र यसले विशेष गरी हामीले बुझ्नुपर्ने कुरा के हो भने यो भन्दा अघिल्लो पटक चाहिँ क्वेशनमा हामीलाई दिएको थियो एउटा 5 नम्बरको क्वेशनमा चाहिँ कस्तो खालको क्वेशन दिएको थियो भन्दाखेरि राइट द एजम्पसन अफ कस्ट भोल्युम प्रोफिट एनालाइसिस। कस्ट भोल्युम प्रोफिट एनालाइसिस को हामीले जुन खालको कन्डिसन्स वा हिसाबहरू गर्छौं त्यो गर्दाखेरि हामीले कस्तो कुराहरूलाई चाहिँ एजम्पसन वा लिमिटेसनको रूपमा राखिएको हुन्छ भन्ने कुरा चाहिँ यो पटक चाहिँ यो अघिल्लो पटक चाहिँ क्वेशनले सोधेको थियो। त्यो भन्दा अघिल्लो पटक 2017 मा हो कि 18 मा होला। त्यसै अब हामीले यसको बारेमा के पढ्छौं भन्दा यो चाहिँ भयो कस्ट भोल्युम प्रोफिट एनालाइसिसको एउटा चाहिँ मिनिङको रूपमा चाहिँ हामी यसरी चाहिँ यसलाई देखाउन सक्छौं। जस्तो कि तपाईको यसले के भन्छ भने हामीलाई के थाहा छ भन्दाखेरि जहिले पनि प्रोफिट बराबर के हुन्छ भन्दाखेरि प्रोफिट बराबर सेल्स माइनस के हुन्छ त सेल्स माइनस कस्ट हुन्छ। प्रोफिट बराबर सेल्स माइनस कस्ट हुन्छ। अझै यसलाई यसरी भनौं हाम्रो के हुन्छ भने प्रोफिट लिभिङ चाहिँ कसरी त भन्दाखेरि सेल्स र के को त भन्दाखेरि सेल्सबाट कस्ट भनेर लेखिन्छ। र अब यो सेल्स डिपेन्ड केमा गर्छ त यो सेल्स डिपेन्ड गर्ने फ्याक्टर दुईटा छन्। यो सेल्स दुईटा कुरामा डिपेन्ड गर्छ। सेल्स प्राइस र हाम्रो सेल्स प्राइस र केमा त भन्दाखेरि सेल्स युनिटमा अथवा आउटपुट लेभलमा सेल्स युनिटमा डिपेन्ड गर्छ। यो हाम्रो सेल्स प्राइस र सेल्स युनिटमा डिपेन्ड गर्छ। सेल्स टोटल सेल्स अनि तपाईको टोटल कस्ट चाहिँ टोटल कस्ट डिपेन्ड गर्छ दुईटा कुरामा। हामीले के भन्छौं भन्दाखेरि कस्टलाई हामी यहाँ दुईटा तरिकाले विभाजन गर्न सक्छौं। एउटा भेरिएबल कस्ट र अर्को हुन्छ हाम्रो फिक्स कस्ट। र एक के भन्छ भने एउटा सर्टेन रेन्जसम्म वा क्यापासिटीसम्म चाहिँ फिक्स कस्टले बढ्ने घट्ने कुनै पनि चाहिँ हाम्रो बिहेभियर देखाउँदैन एउटा सेम लिनियरमा
वा सेम खालको कन्डिसन हुन्छ, फिक्स कस्ट चेन्ज हुँदैन भनेर भन्छ एउटा सर्टेन कन्डिसनमा चाहिँ। त्यसै कारणले के भन्छ भने फिक्स कस्ट भनेको हाम्रो लागि यो डिसिजन मेकिङमा फिक्स कस्टले त्यस्तो भूमिका खेल्दैन भनेर चाहिँ भन्छ। र भेरिएबल कस्ट चाहिँ हाम्रो डिपेन्ड गर्छ केमा त, भेरिएबल कस्ट चाहिँ दुईटा कुरामा डिपेन्ड गर्छ। एउटा भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिट, र अर्को चाहिँ के त भन्दाखेरि यो चाहिँ सेल्स युनिट वा प्रोडक्सन युनिट है, आउटपुट युनिट भनौँ, लेभल अफ एक्टिभिटी भनौँ। भनेपछि यसरी चाहिँ हाम्रो के हुन्छ भने यो प्रोफिट भनेको यहाँ भित्रको कुनै पनि फ्याक्टरमा आएको चेन्जबाट प्रोफिटमा तुरुन्तै चेन्ज आउन सक्छ। जस्तो कि हामीले एकछिन मानौँ यहाँ 20,000 प्रोफिट चाहिँ हाम्रो छ भने यस्तो कन्डिसनमा हामीले सेल्स गरेको हुन्छ 50,000 सेल्स गरेको छ, 50,000 सेल्स गरेको छ र हाम्रो यहाँनिर कति हुन्छ हाम्रो कस्ट भनेको 30,000 हुन्छ, 50 मा 30,000 कस्ट भयो। अब यो सेल्स कसरी आएको त भन्दाखेरि हामीले 500 वटा चाहिँ के गर्यो, 500 वटा युनिट चाहिँ उत्पादन गरेको छ, बेचेको छ। अनि त्यसपछि यसमा चाहिँ हाम्रो सेलिङ प्राइस चाहिँ 100 रुपियाँको दरले चाहिँ बेच्दाखेरि हाम्रो सेल्स प्राइस 50,000 भएको छ भने यो कन्डिसन छ भने यो 30,000 आउनको लागि कस्तो कन्डिसनमा खेलिरहेको हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ फिक्स कस्ट तपाईँको 10,000 फिक्स कस्ट हो। यो फिक्स कस्ट भनेको के हुन्छ, आउटपुट लेभल वा प्रोडक्सन युनिट अनुसार यो चेन्ज हुँदैन। अनि हामीले भेरिएबल कस्टमा चाहिँ के हेर्छौँ भन्दाखेरि जस्तो 30,000 मा 10,000 हाम्रो के भयो भन्दाखेरि 30,000 मा 10,000 चाहिँ हाम्रो फिक्स कस्टको रूपमा गयो भने बाँकी रहन्छ यहाँनिर कति भन्दाखेरि 20,000 रुपियाँ बाँकी रहन्छ। र यो 20,000 रुपियाँमा के हुन्छ भन्दाखेरि सेल्स युनिट चाहिँ कति भन्दाखेरि 500 छ। सेल्स युनिटको आधारमा चाहिँ हाम्रो भेरिएबल कस्ट लाग्ने हुनाले सेल्स 500 छ भने 40 रुपियाँ चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल कस्ट परिरहेको छ। अब तपाईँको यो प्रोफिटलाई चेन्ज गर्नु छ भने तपाईँले यसो हेर्नुहुन्छ अहिलेको मार्केट अनुसार, अहिलेको मार्केट कम्पिटिसनलाई हेर्नुहुन्छ भने खासमा प्रोफिट इन्क्रिज गर्ने सामान्य एउटा रुल्स वा प्रिन्सिपल्स वा कुनै उपाय जुक्तिहरू भनौँ, दुईटा कन्डिसन हुन्छ यसमा। कि चाहिँ हामीले सेल्सलाई के गर्नु पर्यो, कि चाहिँ हामीले सेल्सलाई इन्क्रिज गर्नु पर्यो, कि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कस्टलाई के गर्नु पर्यो त रिडक्सन गर्नु पर्यो। यो चाहिँ हाम्रो सामान्यतया प्रोफिट बढाउने दुईटा तरिका वा आधार हुन्छ, एउटा कि सेल्सलाई इन्क्रिज गर्नु पर्यो कि कस्टलाई रिडक्सन वा घटाउनु पर्यो। अहिलेको कम्पिटिसन मार्केटमा के छ भने सेल्स बढाउन धेरै नै कठिन अवस्था हुन्छ, कम्पिटिसन धेरै छ। त्यस्तो कन्डिसनमा चाहिँ अहिले धेरै उपाय भनेको केमा छ भन्दाखेरि जति पनि चाहिँ एकाउन्टिङ रिसर्चहरू गरिएको छ हो त्यस्तो कन्डिसनमा चाहिँ सेल्स बढाउने अथवा चाहिँ सेल्ससँग सम्बन्धित मार्केटिङको कुरालाई भन्दा पनि एउटा चाहिँ के त भन्दाखेरि कस्ट रिडक्सनलाई कसरी गर्न सकिन्छ, कस्टलाई घटाउन उपायहरू के हुन्, कस्टलाई घटाउन सकिएमा हाम्रो प्रोफिटलाई के गर्न सकिन्छ, हामीले लङ टर्मसम्म चाहिँ हाम्रो राख्न सकिन्छ भन्ने कुरा चाहिँ यसले व्यक्त गरेको छ। यो कस्ट रिडक्सन गर्दाखेरि चाहिँ क्वालिटीलाई सेम राखेर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो बनाउनु पर्ने हुन्छ भनेर चाहिँ भन्छ। र यहाँ तपाईँले यो कन्डिसनमा हेर्नुहुन्छ भने यदि यो कुनै पनि एउटा भेरिएबल भनौँ, यो कुनै पनि एउटा भेरिएबल हो, जस्तो प्रोफिटसँग रिलेटेड भेरिएबल दुईटा छ, कि तपाईँले कस्टलाई घटाउनु पर्यो, जस्तो यो 20,000 रुपियाँ प्रोफिट खानलाई 20,000 रुपियाँ प्रोफिट खानु छ अथवा यसलाई बढाउनु छ, यसलाई 30,000 बढाउनु छ भने यदि तपाईँले यो 20,000 बाट यसलाई मानव 30,000 बढाउनु छ भने अब तपाईँले के गर्नुपर्ने हुन्छ कि यहाँ सेल्स इन्क्रिज गरेर के गर्नुपर्ने हुन्छ, सेल्स इन्क्रिज गरेर तपाईँले 60,000 बढाउनु पर्ने हुन्छ कि सेल्सलाई यथावत राखेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो कस्टलाई बढाउनु पर्ने हुन्छ। अनि हामीले यो रिलेसनसिप भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो रिलेसनसिप भन्ने बित्तिकै यो कुनै यति फ्याक्टरभित्र चाहिँ यतिको फ्याक्टरभित्र कुनै एउटा फ्याक्टरमा आएको चेन्जबाट यो प्रोफिट वा टोटल कस्ट अथवा सेल्स कुनै पनि चेन्ज हुन सक्ने अवस्था रहन्छ। अब हाम्रो सेल्स युनिटमा आएको चेन्जबाट पनि के हुन सक्छ भन्दाखेरि सेल्स युनिटमा आएको चेन्जबाट पनि तपाईँको प्रोफिटमा चेन्ज हुन सक्छ वा कस्टमा चेन्ज हुन सक्छ है त। अनि यसरी चाहिँ हामीले के गर्छ भन्दाखेरि यो कस्ट सेल्स र प्रोफिटको एउटा रिलेसनसिप
बिल्डअप गरेको यहाँ हुन्छ कुनै पनि कुरामा यहाँ चेन्ज गर्न सकिन्छ चेन्जमा कुनै पनि एउटा चेन्जमा आएको कुराले चाहिँ अर्कोलाई हिट गरिरहेको हुन्छ यो कुरा बुझ्नु पर्यो त्यसो भयो हाम्रो कस्ट भोल्युम प्रोफिट एनालाइसिसको कन्सेप्टको बारेमा हामीले यसलाई कुरा गरौँ अब हामी जान्छौँ अर्को टपिक यसैभित्र यहाँ जुन छ यहाँ एउटा एजम्पसन गरिएको छ र एक्जाममा पनि आइसकेको कुरा हो यो एक्जाममा के आएको छ भने यो कस्ट भोल्युम प्रोफिट एनालाइसिसको एजम्पसनहरू के हुन् भनेर आएको छ म यहाँ तपाईलाई सर्ट टर्ममा लेखाइदिन्छु एजम्पसन कुरा छ यहाँ अब सुरुमै हामीले के हेर्नु पर्यो भन्दाखेरि एजम्पसनमा तपाईले के मान्नु भन्दाखेरि बेच्दाखेरि पनि तपाईले कति बेच्नु भएको छ 500 बेच्नु भएको छ र कस्ट लगाउँदाखेरि तपाईले कति गर्नु पर्छ 500 मा लगाउनु भएको छ भनेपछि उत्पादन गरिएको उत्पादन जति गरिएको छ त्यति नै के गरेको छ भन्दाखेरि बेचिएको छ जति उत्पादन गरेको छ त्यति नै बेचिएको छ यसको अर्थ एउटा एजम्पसन के मान्छेले भन्दाखेरि देयर इज नो स्टक या चाहिँ के छ भन्दाखेरि स्टक छैन हुँदैन अनसोल्ड गुड्सहरु हुँदैन भन्ने कुरा यसले एजम्पसन मान्छ भन्ने कुरा बुझ्नु पर्यो भनेपछि यसको एजम्पसन एउटा के रहेछ भन्दाखेरि देयर इज नो स्टक त्यहाँ चाहिँ स्टक हुँदैन यसको अर्थ हुन्छ जहिले पनि सेल्स युनिट बराबर प्रोडक्सन युनिट हुन्छ यसको अर्थ के हुन्छ भने सेल्स युनिट बराबर के भन्दाखेरि प्रोडक्सन हुन्छ यसले यो एजम्पसन मान्छ र यदि यसमा के हुन्छ भने सेल्स नभएर सेल्स र प्रोडक्सनको डिफरेन्स आउने बित्तिकै त्यहाँ कि ओपनिङ स्टक हुन्छ कि त्यहाँ क्लोजिङ स्टक हुन्छ ओपनिङ र क्लोजिङ स्टक आउने बित्तिकै हाम्रो जुन यो कस्ट भोल्युम प्रोफिट एनालाइसिसमा जुन फर्मुलाहरु युज गरिन्छ त्यो सबै के हुन्छ भन्दाखेरि त्यसले चाहिँ काम गर्दैन भनेर बुझ्नु के भयो देयर इज नो स्टक अनि त्यसैगरी हामीलाई यहाँ कस्टलाई यो कस्टलाई हामीले दुई प्रकारमा विभाजन गरेको छ एउटा फिक्स कस्ट अर्को भेरिएबल कस्ट भनेपछि बुझ्नुपर्ने कुरा अर्को रहेछ कस्ट आर classified into two ways variable and fixed एउटा variable cost अर्को चाहिँ भेरिएबल कस्ट र फिक्स कस्टको रूपमा चाहिँ हामीले यसलाई देखाएको हुन्छ यो भेरिएबल कस्ट र फिक्स कस्टको रूपमा अब कस्टलाई चाहिँ हामीले यसमा जम्मा दुई तरिकाले मात्र विभाजन गरेका हुन्छौँ भनेर बुझ्नु पर्यो हुन त अब कस्टलाई हामी भेरिएबल कस्ट र फिक्स कस्ट बाहेक अरू कस्टको रूपमा पनि हामीले जस्तो कि यो सेमी भेरिएबल कस्टको रूपमा पनि विभाजन गर्न हुन सक्छ त्यो त्यसैगरी हाम्रो चाहिँ अरू स्टेट फिक्स कस्टको रूपमा पनि हाम्रो हुन सक्छ तपाईलाई यो चाहिँ च्याप्टर नम्बर 1 मा चाहिँ हामीले यसको बारेमा पढिसकेको छ जस्तो कि फिक्स कस्ट भेरिएबल कस्ट सेमी भेरिएबल कस्ट स्टेट फिक्स कस्ट अनि कन्ट्रोलेबल कस्ट अनकन्ट्रोलेबल कस्टको कुराहरू हैन म्यानुफ्याक्चरिङ यसरी चाहिँ यो विभिन्न खालको चाहिँ कस्ट आफ्नो डिभाइडको आधारमा विभाजन गरेको छ र यसमा जम्मा दुईटा तरिकाले मात्र विभाजन गरिन्छ कस्टलाई भेरिएबल कस्ट फिक्स कस्ट यो बाहेक अरू कस्टमा विभाजन गरिन्छ यसमा अनि त्यसैगरी अर्को छ फेरि सबै कन्डिसनहरु कति बेला चाहिँ लागू हुन्छ भन्दाखेरि सर्ट टर्म टाइम पिरियडको आधारमा त्यो चाहिँ के लागू हुन्छ यो लङ टर्मको लागि होइन कि सर्ट टर्मको लागि हो यो सर्ट टर्म टाइम फ्रेमको लागि मात्रै यो हुन्छ किनकि लङ टर्ममा के हुन्छ सबै कुराहरु चेन्ज गर्न सकिन्छ हैन सबै कुराहरु चेन्ज हुन्छ लङ टर्ममा सर्ट टर्ममा मात्रै के हुन्छ भन्दाखेरि कुनै एउटा भेरिएबललाई हामी चेन्ज गर्न सक्छौं भन्ने कुरा हामीले गर्छौं सर्ट टर्ममा कुनै एउटा भेरिएबल मात्र चेन्ज हुन्छ तपाईले यदि केमा भन्दाखेरि यो सेल्स प्राइसमा चेन्ज गर्नु भयो भने तपाई अर्को कस्टमा चेन्ज गर्न सक्नु हुँदैन भन्ने एजम्पसन एउटा चाहिँ एजम्पसन राखेर हेर्नु हुन्छ कुनै एउटा मात्रै कुरामा चेन्ज हुन्छ तपाईले आफूले रिसोर्सेसहरु धेरै के गर्न सक्नुहुन्न चेन्ज गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ यसले एजम्पसन गरिरहेको हुन्छ सर्ट टर्म टाइम फ्रेमको आधारमा चाहिँ यो लागू भएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो अनि
यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो सेल्स प्राइस अनि कस्ट प्राइसहरु चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कन्स्टेन्ट हुन्छ भन्ने कुरामा एजम्सन गरिन्छ। सेलिङ प्राइस पर युनिट, कस्ट प्राइस पर युनिट, फिक्स्ड कस्ट are assumed to be constant. यसको अर्थ के हो भने यिनीहरू बारम्बार चेन्ज भइराख्ने, मार्केटमा फ्लक्चुएसन भइराख्ने, कहिले आजको मूल्य अथवा आजको बिहानको मूल्य एउटा, साँझको मूल्य एउटा, वा दिउँसोको मूल्य एउटा, वा भोलिको मूल्य एउटा भन्ने कुरा हुँदैन। यसमा के हुन्छ भने यी कुराहरू चाहिँ के भइरहेको हुन्छ भने कन्स्टेन्ट भइरहेको हुन्छ। कुनै एउटा सर्टेन पिरियडको लागि यो कन्स्टेन्ट हुन्छ। जस्तो कि 1 वर्षसम्मको अवधिको लागि वा 6 महिनासम्मको अवधिको लागि चाहिँ हाम्रो सेलिङ प्राइस अनि कस्ट प्राइस वा फिक्स्ड कस्टहरु चेन्ज हुन सक्दैनन् भन्ने कुरा यसले एज्युम गर्छ। यी कुराहरू चाहिँ हाम्रो एजम्सनको रूपमा राख्नुपर्ने हुन्छ। यी यस्ता कुराहरू चाहिँ हामीले यो हिसाब गर्दाखेरि चाहिँ एजम्सनको रूपमा राखिएको हुन्छ र यो एजम्सन भित्र मात्र हामीले हिसाब गरिरहेको हुन्छ। यस्तो यस्तो कुराले चाहिँ है भनेर चाहिँ हामीले यो हिसाब गरिरहेको बुझ्नु पर्यो। यो भयो एजम्सन। यो आएको थियो एक्जाममा। यो चाहिँ हाम्रो लिमिटेसनको, यसलाई हामी एजम्सनलाई लिमिटेसनको रूपमा पनि लिन सक्छौँ। यसलाई हामी लिमिटेसनको रूपमा पनि लिन सक्छौँ। अब हामी यसै अन्तर्गत रहेर चाहिँ यसको डिसिजन वा म्यानेजरल डिसिजनमा यसको इम्प्लिकेसन के छ, अब्जेक्टिभ्स के छ र यसको फाइदा बेफाइदा अथवा फाइदाहरूको बारेमा के छ भन्ने कुराहरू छ। बेफाइदाहरू पनि भन्न सकिन्छ यसलाई, लिमिटेसन अथवा यसको चाहिँ सीमितता कुराहरू पनि भन्न सकिन्छ र यसको चाहिँ हाम्रो अब्जेक्टिभ्सको कुराहरूको बारेमा चाहिँ अब यसको अब्जेक्टिभ्सको बारेमा चर्चा गर्दाखेरि के हो भने यसबाट हामीलाई के फाइदा आउँछ भन्दा के उद्देश्य राखेको हुँदाखेरि यो ब्रेक इभन पोइन्ट डिटर्मिनेसन गर्दाखेरि डिटर्मिनेसन अफ ब्रेक इभन पोइन्ट, determination of margin of safety, जस्तो ब्रेक इभन पोइन्ट डिटर्मिनेसन गर्नुपर्छ के हो भने ब्रेक इभन पोइन्ट डिटर्मिनेसन गर्नुपर्छ हाम्रो कम्पनीले कतिसम्म चाहिँ आम्दानी गर्दाखेरि खर्च बराबर गर्न सक्छ वा लस घाटामा जाँदैन त कम्तीमा पनि कति बेच्नु पर्यो हाम्रो कम्पनीले कम्तीमा पनि कति बेच्न सक्यो भने घाटामा जाँदैन कम्पनी भन्ने कुरा चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट निकाल्न जरुरी छ। किनकि त्यो थाहा पाउने बित्तिकै यदि हामीलाई घाटा हुने सम्मको बिन्दु थाहा पाइयो भने हामी त्यो अनुसारको रिसोर्सलाई म्यानेज गर्न सक्छौँ, त्यो अनुसारको चाहिँ एउटा प्लानिङतिर जान सक्छौँ। र अर्को छ फेरि डिटर्मिनेसन अफ मार्जिन अफ सेफ्टी। मार्जिन अफ सेफ्टी भनेको चाहिँ के हो भन्दाखेरि यो मार्जिन अफ सेफ्टीको अर्थ के हुन्छ भने ब्रेक इभन पोइन्ट भन्दा माथिको जति पनि सेल्स हुन्छ त्यो भनेको हाम्रो लागि के हो भन्दाखेरि मार्जिन अफ सेफ्टी हुन्छ। जस्तो फर इक्जाम्पलको लागि यदि रुपीज सेल्स रुपीज चाहिँ हाम्रो 50,000 रुपियाँ चाहिँ के छ भन्दाखेरि ब्रेक इभन पोइन्ट छ। ब्रेक इभन पोइन्ट भनेको हाम्रो 50,000 रुपियाँ छ भने यो पोइन्टमा सेल्स गरियो भने न नाफा न घाटाको स्थिति आउँछ। यसको अर्थ यो सेल्स बराबर टोटल कस्ट। ब्रेक इभन पोइन्ट भनेको कस्तो भने टोटल कस्ट बराबर के हुन्छ सेल्सको अवस्था हो अथवा नो प्रॉफिट अर नो लसको अवस्था हो भने अब यो मार्जिन अफ सेफ्टीले के जनाउँछ भने यदि हाम्रो सेल्स बढायो, सेल्स यो भन्दा बढाउँदै गयो र हामीले एकछिनलाई 80,000 को सेल्स गरिएको छ भने नाफा हुने जुन सेल्स छ त्यो नाफा हुने सेल्सको रेन्ज कति हो त भन्दाखेरि यसको डिफरेन्स कति छ भन्दाखेरि 30,000 रुपैयाँ छ। यो 30,000 रुपैयाँ प्रॉफिट होइन कि हामीलाई आउने प्रॉफिटको भाग चाहिँ यो 30,000 बाट चाहिँ आउँछ भनिएको चाहिँ हो है। यसलाई फेरि एकचोटि बुझ्नु होला। यसले के भन्छ भन्दाखेरि मार्जिन अफ सेफ्टीको त्यस्तो अवस्था हो, त्यस्तो चाहिँ हाम्रो सेल्स हो, त्यस्तो सेल्स लेभल हो जुन चाहिँ बीईपी भन्दा माथिको सेल्सको एमाउन्ट हो। बीईपी भन्दा माथिको सेल्सको एमाउन्ट जस्तो 50,000 रुपैयाँ ब्रेक इभन पोइन्ट छ र ब्रेक इभन पोइन्ट अनुसार भन्नुपर्दा के भने हामीलाई नाफा वा घाटा हुनुको लागि
यो 50,000 भन्दा माथि जानुपर्छ हामीले माथि जानुपर्छ कति हो भने यहाँ एकछिन हामी सेल्स गरियो 80,000 भने हाम्रो प्रॉफिट हुने जुन कन्ट्रिब्युसन गर्ने प्रॉफिटमा भाग छ सेल्सको त्यो जम्मा 30,000 हो 30,000 को भागले हामीलाई के छ प्रॉफिटमा कन्ट्रिब्युसन गरिरहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो यो कुरा चाहिँ बुझ्नु पर्यो अब यसलाई पनि हामीले यसलाई न्युमेरिकलबाट पनि हेर्न सकिन्छ 50,000 ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै तपाईले बुझ्नु होला ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै हाम्रो प्रॉफिट नआउने कन्डिसन वा कस्ट बढाउने कन्डिसनमा आयो म तपाईलाई यो गरेर पनि देखाइदिन्छु हेरेर अब यसको लागि हामीलाई यहाँ क्वेशनमा केही कुराहरु गिभन दिएको हुनुपर्छ जस्तो हामीलाई युनिट दिएको छ युनिट चाहिँ हाम्रो 10,000 छ सेल्स युनिट हो सेल्स युनिट 10,000 दिएको छ त्यसैगरी चाहिँ हाम्रो के छ भन्दाखेरि यो भेरिएबल कस्ट पर युनिट दिएको हुन्छ सेल्स युनिट बराबर 10,000 युनिट्स एट द रेट अफ ₹20 को दरले बिक्री गर्ने र भेसी टु दिएको छ रुपीस दिएको छ ₹10 अनि त्यसैगरी चाहिँ हाम्रो फिक्स कस्ट दिएको छ कति भन्दाखेरि अब फिक्स कस्ट दिएको छ हाम्रो रुपीस 50,000 रुपैयाँ फिक्स कस्ट भयो भने हामीले ब्रेक इभन पोइन्ट कति होला यसको ब्रेक इभन पोइन्ट कति हुन्छ त कति पोइन्टमा चाहिँ हामीले बिक्री गर्न सक्यो भने चाहिँ हाम्रो त्यो भन्दाखेरि ननाफा न घाटाको अवस्था आउन सक्छ त्यो कति कन्डिसन होला भन्ने कुरा चाहिँ हामीले यस्तो गर्न सकिन्छ मलाई के थाहा छ भन्दाखेरि प्रॉफिट बराबर सेल्स माइनस टोटल कस्ट हो प्रॉफिट भनेको सेल्स के सेल्सबाट चाहिँ टोटल कस्ट घटायो भने चाहिँ हाम्रो प्रॉफिट आउँछ र यदि हामीले ब्रेक इभन पोइन्ट गर्ने हो भने ब्रेक इभन पोइन्टमा प्रॉफिट जहिले हुन्छ 0 हुन्छ र हाम्रो यसमा सेल्स कति हुन्छ भन्दाखेरि सेल्स भनेको हाम्रो लागि यो निकाल्नु पर्ने छ सेल्स भनेको निकाल्नु पर्ने छ यो क्वेशनले दिएको सेल्स युनिट चाहिँ हामीले होइन कि हामीले अरुको सेल्स चाहिँ कति होला त भन्ने कुरा निकाल्न खोजिरहेको छ अब हेर्नु होला अब यहाँनिर हाम्रो सेल्स युनिट इन्टु के हुन्छ त यो सेल्स प्राइस कसरी निकाल्छ भन्दाखेरि सेल्स युनिटले यसलाई इन्टु गर्नु पर्यो भन्दाखेरि सेलिङ प्राइस पर युनिटलाई इन्टु गरेपछि हाम्रो के आउँछ त सेल्स रुपीस आउँछ टोटल सेल्स आउँछ माइनस टोटल कस्ट भनेको के हो तपाईँको फिक्स कस्ट र भेरिएबल कस्टलाई जोड्यो भने हाम्रो के आउँछ त टोटल कस्ट आउँछ हेर्नु न यसलाई टोटल कस्ट भनेको भेरिएबल प्लस के हो त फिक्स कस्ट हो अब यो भेरिएबल कस्ट प्लस फिक्स कस्टको आधारमा हेर्दियो भने 0 बराबर सेल्स युनिट हामीलाई थाहा छैन सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट हाम्रो कतिको दरले बेच्यो त 20 रुपैयाँको दरले बेच्यो माइनस भेरिएबल कस्ट भनेको केमा लाग्छ सेल्स युनिटमा लाग्छ त्यसैले हामी यसलाई के गर्छौं त सेल्स युनिट इन्टु भेरिएबल कस्ट हाम्रो कति त 10 हो 10 रुपैयाँ चाहिँ भेरिएबल कस्ट प्लस हाम्रो फिक्स कस्ट कति त भन्दाखेरि फिक्स कस्ट हो हाम्रो लागि 50,000 हाम्रो फिक्स कस्ट हो अब यसको आधारमा गर्नुहुन्छ भने यसलाई यता लगाइदिनुस् अब के हुन्छ भन्दाखेरि यो सेल्स युनिट इन्टु 10 बराबर यो सेल्स युनिट इन्टु 10 भएको छ यही गर्दिनु भयो यसलाई माइनसमा राख्दिनु भयो यसलाई 0 बराबर सेल्स युनिट इन्टु 20 सेल्स युनिट 20 माइनस 10 सेल्स युनिट माइनस 50,000 र यो 0 बराबर क्या त भन्दाखेरि 10 सेल्स युनिट माइनस 50,000 र यो 50,000 लाई तले 10 ले भाग गरेपछि सेल्स युनिट आएको छ सेल्स युनिट इक्वल टु 50,000 डिवाइड बाइ 10 इक्वल टु हाम्रो रुपीस के आउँछ भन्दाखेरि रुपीस 5,000 युनिट चाहिँ हाम्रो सरी रुपीस 5,000 युनिट चाहिँ हाम्रो के आयो त भन्दाखेरि सेल्स युनिट आएको छ र यो सेल्स युनिट भनेको के हो त भन्दाखेरि हाम्रो यहाँ ब्रेक इभन पोइन्टको रूपमा चाहिँ अब तपाईले मार्केटमा सेल्स गरेको अहिले रिसेन्टली करेन्टली चाहिँ तपाईले सेल्स गर्नुभयो 10,000 युनिट सेल्स गर्नुभयो 10,000 युनिट सेल्स गरे पनि
तपाईले चाहिँ आफ्नो खर्च सबै मेन्टेन गर्नको लागि, खर्च बराबर राख्नको लागि वा आफू घाटामा नजानको लागि तपाईले कम्तीमा पनि कति सेल्स गर्नु पर्यो भन्दाखेरि 5000 युनिट चाहिँ सेल्स गर्नै पर्यो। अब तपाईले 5000 बराबर सेल्स गर्नुको अर्थ के हो त भन्दाखेरि तपाईले प्लानिङमै के राख्नुहुन्छ भने 5000 बराबरको सेल्स गर्नै पर्यो। 5000 सेल्स गर्नको लागि कस्तो खालको हामीले स्ट्र्याटेजी अपनाउनु पर्छ, कुन मार्केटमा जानुपर्छ, कुन कर्मचारीलाई जिम्मा दिनुपर्छ, कुन खालको पोलिसी सेल्स पोलिसीहरू लिएर आउनुपर्छ, कति सेलिङ प्राइस राख्नुपर्छ, कम्पिटिसन कस्तो छ, सम्पूर्ण कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्ने छ। यो भए 5000 युनिट चाहिँ के हो भन्दाखेरि ब्रेक इभन पोइन्ट चाहिँ हाम्रो 5000 युनिट हो। अब ब्रेक इभन पोइन्ट 5000 भइसकेपछि अब हामीले यहाँ कुरा गरेको मार्जिन अफ सेफ्टीको कुरा। मार्जिन अफ सेफ्टीको कुरामा के आउँछ भने तपाईले 5000 भन्दा बढी सेल्स गर्नुभयो भने 5000 भन्दा जति बढी सेल्स गर्नुहुन्छ त्यति तपाईको प्रोफिट बढ्दै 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 गइरहेको हुन्छ। अब यो 5000 भनेको कति होला त रुपैयाँमा बदल्नुस् त्यसलाई। ब्रेक इभन पोइन्ट तपाईको चाहिँ 5000 छ भने अब ब्रेक इभन पोइन्ट चाहिँ हाम्रो रुपैयाँमा, ब्रेक इभन पोइन्ट चाहिँ रुपैयाँमा बदल्नु। यो अघि 5000 थियो, अब यसलाई रुपैयाँमा बदल्दाखेरि 5000 इन्टु 20 बराबर रुपैयाँ चाहिँ हामीले दिनुभयो 1 लाख रुपैयाँ। तपाईले 1 लाख रुपैयाँको बिक्री हो ब्रेक इभन पोइन्ट र तपाईले अब मार्जिन अफ सेफ्टी तपाईले एक्चुअल रूपमा चाहिँ 10,00,000 वटा बिक्री गर्नुहुन्छ भने तपाईको मार्जिन अफ सेफ्टी आउँछ। मार्जिन अफ सेफ्टीको जुन भाग छ त्यो मार्जिन अफ सेफ्टी कति हुन आउँछ भन्दाखेरि यो एक्चुअल सेल्स माइनस बीईपी सेल्स। अब तपाईको एक्चुअल सेल्स कति छ त भन्दाखेरि 10,000 इन्टु 20 बराबर 2 लाख रुपैयाँ। तपाईको एक्चुअल सेल्स हो 2 लाख रुपैयाँ। 2 लाख रुपैयाँमा माइनस 1 लाख, यो जुन आउँछ 1 लाख, यो 1 लाख भन्नु तपाईको मार्जिन अफ सेफ्टी। यो भनेको मार्जिन अफ सेफ्टी भनेको तपाईले यो प्रॉफिट जति पनि गर्नुहुन्छ त्यो प्रॉफिट भनेको यो 1 लाख रुपैयाँबाट हुन्छ। जति पनि तपाईले प्रॉफिट गर्नुहुन्छ त्यो प्रॉफिट के हुन्छ भन्दाखेरि यो 1 लाख रुपैयाँबाट तपाईको प्रॉफिट हुँदै आउँछ। र यसमा लाग्ने खर्च कुन मात्रै होला भन्नुस् त। यसमा लाग्ने खर्च यो जुन मार्जिन अफ सेफ्टी छ यो चाहिँ तपाईको सेल्सकै भाग हो। तपाईको प्रॉफिट कति हुन्छ होला त? तपाईले प्रॉफिट कति गर्नुहुन्छ होला? यहाँ भन्नुस् त प्रॉफिट कति गर्नुहुन्छ होला यसमा? यसमा तपाईले प्रॉफिट कति गर्नुहुन्छ होला? बीईपी भएपछि त प्रॉफिट लस इक्वल भयो नि। हजुर हैन, यो 1 लाख भनेको तपाईको प्रॉफिट चाहिँ होइन है। प्रॉफिट चाहिँ होइन, प्रॉफिट कमाउने सेल्स हो यो। प्रॉफिट चाहिँ होइन तर प्रॉफिट कमाउने सेल्स हो, किनकि तपाईको फिक्स कस्ट को कभर भइसकेछ त। तपाईको भेरिएबल कस्ट कभर हुन बाँकी छ नि यसमा। यो सेल्समा भेरिएबल कस्ट कभर हुन बाँकी छ नि त। अब भेरिएबल कस्ट कति कभर हुन बाँकी छ यसमा? अब तपाईहरुलाई मैले यसमा के देखाइन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। यसलाई यस्तै हेर्नु होला। तपाईको सेल्स 10 लाख, यो तपाईको त्यो 10 लाखको सेल्स हुन्छ हैन। 10,000 को सेल्स हो। 10,000 को सेल्स हुँदाखेरि तपाईको प्रॉफिट कति हुन्छ पहिला निकाल्नु। प्रॉफिट कति हुन्छ? प्रॉफिट के हुन्छ भने अब हामीलाई थाहा छ कि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट। अब सेल्स तपाईको 10,000 इन्टु कति हो? 20। 10,000 चाहिँ इन्टु 20 बराबर कति हो? 2 लाख। माइनस भेरिएबल कस्ट कति हो? भेरिएबल कस्ट 10,000 इन्टु कति हो? 10 हो। 10,000 इन्टु 10 बराबर कति भयो? 1 लाख भयो। अनि फिक्स कस्ट कति तपाईको? 50,000। यसमा तपाईको कति हुन्छ भन्दाखेरि 2 लाखमा 1 लाख हटाउँदा 15 हटाउँदा किन पर्छ? 50,000। यसै 50,000 आउनु पर्यो। तपाईले यसो हेर्नुहुन्छ भने यो 1 लाख जुन छ नि, यो 1 लाखमा तपाईको के भइसकेछ त? फिक्स कस्ट त पहिले घटिसकेको छ, किनकि ब्रेक इभन पोइन्ट कहिले घटाइसक्नु भएको छ। ब्रेक इभन पोइन्ट घटाउनुको अर्थ चाहिँ तपाईको जति आउनु पर्ने फिक्स कस्ट त घटिसकेको छ। र अब यहाँ बुझ्नु पर्ने कुरा के हो भने यो प्रॉफिट यसैबाट प्रॉफिट पनि क्याल्कुलेसन गर्न सकिन्छ। यसैबाट तपाईको प्रॉफिट क्याल्कुलेसन गर्न सकिन्छ। यो 1 लाख भन्दा तपाईको के हो त भन्दाखेरि प्रॉफिट दिने भाग हो नि त। अनि यो 1 लाखमा मार्जिन अफ सेफ्टी जति छ त्यसमा तपाईले के गराउन सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ यसमा लाग्ने कुन मात्र कस्ट भन्दाखेरि भेरिएबल कस्ट मात्रै हो यसमा लाग्ने। यो
जुन सेल्स छ यसमा तपाईको भेरिएबल कस्ट मात्र लाग्छ र भेरिएबल कस्ट र सेल्सको रिलेसनशिप कति छ भन्नुस् त भेरिएबल कस्ट र सेल्सको रिलेसनशिप कति छ यहाँ 50% छ भनेपछि अब तपाईको भेरिएबल कस्ट र चाहिँ सेल्सको रिलेसनशिप 50% छ भने यो भागमा भेरिएबल कस्टको भाग कति होला 50% मात्रै हो भनेपछि यो 50% अफ भेरिएबल कस्ट 50% अफ भेरिएबल कस्ट अथवा चाहिँ 50% अफ तपाईको सेल्स गर्नु पर्यो यसमा अब यहाँ कति आउने मार्जिन अफ सेफ्टी हमको 1 लाख माइनस कति हो त 50% अफ सेल्स कति हो यहाँ कति छ 1 लाख छ यसको अर्थ आउँछ रुपैयाँ 50,000 यसरी गर्दा पनि तपाईको प्रॉफिट टोटल आयो तपाईको हिसाब ट्याबेका निकाल्नको लागि प्रॉफिट हम कति आयो 50,000 आइसक्यो थियो यहाँ यो सजिलो छ यो प्रॉफिट निकाल्न चाहिँ हामीलाई के थाहा छ त सेल्स भेरिएबल कस्ट फिक्स्ड कस्ट हाम्रो प्रॉफिट कति आउँछ 50,000 तर यसरी गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि यसरी गर्दाखेरि हामीलाई के थाहा हुने भन्दाखेरि कति सेल्स गर्दाखेरि घाटा नहुने हो त्यो पहिला पत्ता लगाउनु पर्यो अनि त्यो घाटा नहुने भइसकेपछि त्यो भन्दा बढी गर्दाखेरि कति सेल्स बढी गर्दाखेरि हामीलाई प्रॉफिट बढ्दै जाने हो त हो त्यो कुरा थाहा पाउनु पर्यो जस्तो तपाईले अब यतिमा निकाल्दिनुस् त अब मानुस सेक्सनलाई तपाईले मार्जिन जस्तो तपाईको ब्रेक इभन पोइन्ट कति छ ब्रेक इभन पोइन्ट त हाम्रो 1 लाख आइसकेको छ र मानुस सेक्सनलाई ब्रेक इभन पोइन्ट भन्दा हाम्रो कतिले बढी छ भन्दाखेरि 1,50,000 ले हाम्रो ब्रेक इभन पोइन्ट भन्दा माथिको